शिलान्यास कार्यक्रम का स्वागत है। कार्यक्रम का प्रमुख अतिथि पूर्व उप प्रधानमंत्री एवं रक्षा मंत्री संपूर्ण महानुभावहरु यहाँहरु सबैमा हार्दिक अभिवादन नमस्कार। ढिलै भए पनि आज इटहरीले एउटा महत्त्वपूर्ण इटहरीको गौरवपूर्ण योजनाको शिलान्यास गर्न सफल भएको छ। इन्जिनियर जीवन घिमिरेज्यूले विस्तृत रूपमा जानकारी गराउनुभयो। योजना सञ्चालनका प्रक्रिया र यसका कठिनाई चुनौतीको बारेमा उपप्रमुखज्यूले पनि धारणा राख्नुभयो। हामी निर्वाचित भएर आइसकेपछि हामीलाई सङ्घीय सरकारका प्रतिनिधिले ठुलो आशा देखाएको थियो कि तपाईँहरूले प्रशासनिक भवनमा लगानी नगर्नु सही भनेर। हामीले देशैभरिको सबै स्थानीय तहलाई सकेसम्म एउटै डिजाइन मोडलको यो भवनका लागि अनुदान उपलब्ध गराउँछ। हामी साह्रै भर पर्यो। अब हामी अलिक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको त्यो सङ्घीयताको अभ्यास गर्दैथ्यौँ। हामी निकै साह्रै भर पर्यौँ। हाम्रो नेपालको राजनीति थाहा छँदैछ, अझै पनि राजनीतिक स्थिरता छँदैछ। त्यो भर परेको धोका खाइएछ, पैसा आएन। अहिले यस्तो भनिरहँदाखेरि अब सङ्घीय सरकारमा जानुहुने, सङ्घीय सरकार चलाउने प्रमुख अतिथिजीलाई पनि कता कता अलिक नमजा हुन्छ। न त पाहुनालाई अब त्यसो गर्नु नहुने, प्रशंसै गर्नुपर्ने। मैले हाम्रो नेपालको राजनीतिको बारेमा कुरा गरेँ। हाम्रो राज्य सरकारको स्थिति यो छ। भर परेपछि भए नभएपछि फेरि छलफल हामीले गऱ्यौँ। अलिक ठुलै खर्च आयो। सुरुमा डिजाइन गर्दाखेरि हजुर डिपिआर कन्सेप्टले दिँदाखेरि त 22 करोडको छ। जम्मा जम्मी हामीले भौतिक पूर्वाधारमा 50 करोड त्यस्तो। अब 22 करोडको भवन बनाउने भइसकेपछि यो त गाह्रो हुने भयो। अब फेरि बुझाइ के रहेछ भने भवनमा त मेरो उमेर बस्ने रहेछ, बजेट चाहिँ वडाको काटिने रहेछ। वडामा त पुल कलबाट यो प्रशासनिक भवनमा चाहिँ त्यो मेरो उमेरको मात्रै रुचि हुँदो रहेछ। किन त्यो वातावरण त्यो भवन भवन आराम त उपस्ने हो, वडा अध्यक्ष त हुँदो रहेछ, सदस्यहरू जाने बजेट पास गर्नुपर्छ परिषदबाट। अघि भन्नुभयो नि अब थुप्रै वडाका भवनहरू सम्पन्न भए, उहाँहरूलाई छिटै त्यो नयाँ भवनबाट सेवा आरम्भ गर्न पाए हतार छ। होइन छिटै गरौँ न मेरो सेवा भनेर भइहाल्छ कि, मलाई चाहिँ हतार छैन। हाम्रो त त्यही प्लास्टिकको घरमा जिन्दगी बितो। म आश्वासमा हुँदाखेरि रुखामुनि छाता तानेर फलैजामा बसेर काम गरेको त गाह्रै छैन। यहाँ पो बस्ने बताउनु तिमीले घरमा, घरमा गइसकेपछि त आफ्नो त गोठाइमै बसाइछ नि हजुर। त्यस कारण छैन हतार। लामो छलफल हामीले गऱ्यौँ र डिजाइन 12 करोडमा आयो। त्यसपछि भवन यो कस्तो बनाउने, यो आरसिसी बनाउने कि यो आइरनको चाहिँ आइरन स्ट्रक्चर बनाउने। कोही कोही सहायताले आइरन स्ट्रक्चर बनाउन त्यति भयो भने चाहिँ यसो 6 महिना भए पनि आफू बसेरै टर्मिनेसन लिन्छ भन्ने भयो। म त्यसमा हतार गरिनँ।
अरु हामीले छलफल गरे भवन अलरेडी बनेकै पनि छ यो डीबीएम पनि चर्चामा छ नि हो त्यो चाहिँ सार्वजनिक जग्गामा बनेको गतिलो बिल्डिङ बनेको छ अब त्यसलाई पैसा अलिअलि दिएर गर्ने हो कि अब त्यो भवनको नक्सा पास गरेछ र पुर्जा छैन पैसा पो कसरी दिने त्यो जग्गालाई पैसा दिँदा त जग्गा त कहीँ त्यो भवन त कुनै जग्गामा छ नि त अब पुर्जै नभएको जग्गामा घर बनाएको छ पैसा कसरी दिने एउटा सो समस्या त्यो पनि स्थगित अर्को फेरि त्यहाँ गर्दाखेरि राजधानी त सहर हो नि यो छ नम्बरमा छ त्यो नौ नम्बरमा छ यहाँ एउटा हटिया सार्दा पनि लडाइँ गर्छ यो राजधानी सर्दा त फेरि बाँकी राख्छ त यो सबै कुरालाई ध्यान दिनुपर्ने अब अहिले सुन्नुभयो 9 करोडमा ठेकदारले सहकार गरेको घटाघटमा पैसा कति आएछ सङ्घीय सरकारको अहिलेसम्म आएको 18 लाख यो भनेको 2% हो यसमा चाहिँ सङ्घीय सरकारको प्रतिबद्धता छ 40% हामी गर्छौँ अब 60 त हामी विनियोजन गर्छौँ आगामी वर्षमा समेत भुक्तानी हुने गरिकन 2 आर्थिक वर्षमा विनियोजन गरिसकेका छौँ यो 38% दिन्छ कि दिँदैन सङ्घीय सरकारले त्यहाँ शङ्का छ समाचार हामी सुनिरहेका छौँ नि अब फेरि मलाई राजनीतिक कुरा चाहिँ गर्न मन छैन यो चुनावको लागि पनि पैसा चाहिँ जो गर्न सकिँदैन भनेर मन्त्री जनार्दन शर्माले बढ्न थाल्नु अब फेरि चित्त दुखाउनुलाई साथी र अलिकति यो राजनीतिक कुरा भयो म प्रसङ्गवश मैले भने त त्यस कारण 60% नगरपालिकाको आन्तरिक स्रोतबाट र सङ्घीय सरकारको 40%बाट त्यो अनुदानबाट यो भवन निर्माण सम्पन्न गर्ने हो यो आर्थिक वर्ष बित्दा 2 आर्थिक वर्ष बित्छ अर्को आर्थिक वर्षमा अर्को वर्ष यो भवन सम्पन्न हुन्छ अब हामी 100 दिनपछि बिदा हुँदैछौँ अब सायद हामी जनप्रतिनिधि साथीहरू कोही निर्वाचित भएर आउनु होला कोही नआउन पनि सक्नुहुन्छ त सेवाग्राही भएर त आउँछौँ नि हामी मैले त अस्ति नै भनिदिइसकेँ मेरो यो नगरसभामा सभा आदर्श रूपमा अन्तिम सम्बोधन पनि हुन सक्छ जो कोही आए पनि हाम्रै साथी आउनेछन् सेवा लिन आउँदाखेरि त्यहाँ साथीभाइहरूसँग भलाफुसारी गर्ने अवसर त पक्कै मिल्नेछन् त्यसकारण पाक्या हुँदैन त्यसकारण यो समय अवधिको कारण यो समय सीमा यो कन्स्ट्रक्सन पिरियड स्रोतको कुरा यो सबै कुरा छ त्यसले अलिक ढिलै गरिकन बनेछ भने पनि गुणस्तरयुक्त र बलियो बनोस् भने शुभकामना छ आज ठेकदार साथीलाई हामीले बोल्न दिएर अहिले हाम्रो समयको चाप छ त्यस कारण ठेकदार साथीहरू यतै हुनुहुन्छ अनुभवी साथी हुनुहुन्छ मैले ठेकदार फेरि चिनेको छैन अब यहाँ त अब 100 प्रोजेक्ट छ कहाँ ठेकदार चिनेर साथ दिएको ठेकदार चिन्न थाल्यो भने अर्को अर्थ लाग्छ यो हामीले ठेकदारसँग धेरै दोस्ती गर्नु हुँदैन अब यो धेरै नभनौँ है त अलिकति यो सामाजिक सञ्जालमा अस्ति आएछ यो चुनावको घोषणा भइसकेपछि के इत्यादि अहिलेका इटारीको सन्दर्भमा सञ्चारकर्मी साथीले चित्त नदुखाउनु होला सञ्चारकर्मी साथीले नै कलम चलाएको रहेछ यो 5 वर्षमा एउटा सिन्को नभाक्ने अब यी नालाकहरू कसरी गाउँमा जान्छन् अब म उम्मेदवार नभएर पनि मेरो दलको उम्मेदवार त हुन्छ नि भोट माग्दिनु पर्दैन को को छन् उम्मेदवार सम्भावित तपाईँहरूलाई मैले भोट माग्दिनु पर्दैन यता पनि होला पर्दैन अब भन्नुहोस् त इन्जिनियर साहब यो घर बन्दाखेरि कति क्विन्टल छड भाँचिन्छ कति क्विन्टल यो हामी भेटघाट पुल उद्घाटन गर्दैछौँ त्यहाँ कति क्विन्टल छड भाँच्यो होला अहिले 17 नम्बरमा हामी पुल उद्घाटन गर्दैछौँ त्यहाँ कति क्विन्टल छड भाँच्यो होला हामी अलि दिनमा चाहिँ 17 नम्बरको अर्को पुल उद्घाटन गर्दैछौँ त्यहाँ कति क्विन्टल छड भाँचिन्छ होला 5 करोडको लागतमा बन्ने भोटिया खोलाको पुलको शिलान्यास भइसक्यो
कति कुन्टल छड भाचिन्छ होला त्यसकारण अलि कलम चलाउँदा त होस गर्नु सिन्कै नभाचेको कति कुन्टल छड भाचिसक्यो हजुर थाहै छैन त कति ढुङ्गा फुटाइसक्यो कति सिमेन्ट ओइराइसक्यो कति अलकत्रा बिछाइसक्यो साथीहरूलाई थाहै छैन देखेर पनि नदेखे जस्तो गर्छ कस्तो चस्मा लगाएर देखिदिन्छ होला हौ यो संसार गर्नु अलि राम्रै पावर भएको लगाएर हेर्नु नि त्यस कारण अब यो धेरै कुरा म गर्दिनँ पूर्वाधारको क्षेत्रमा तुलना गरौँ न धेरै अगाडि नगरपालिका घोषणा भएको हाम्रो उपमहानगरपालिका धरा इनरवा अब महानगरपालिका त भइसक्यो मोरङको विराटनगर पूर्वाधारको क्षेत्रमा हामीले फड्को मारेका छौँ यो केवल राज्य कोष खर्च गरेर मात्र होइन इटहरीका नगरवासीको पनि महत्त्वपूर्ण योगदान छ यो कालो पत्र ब्लक ओछ्याउने 40% अनिवार्य हामीले भनेका छौँ कतिपय ठाउँमा 7% उपभोक्ताहरूको योगदान छ श्रमदान छ यसरी छोटै समयमा इटहरी बन्न सम्भव भएको यसको अनुभव हाम्रो पूर्व मेयर मान्य सरदोष शर्माज्यूलाई पनि छ यसको अनुभव उहाँ आज बोल्नुहोस् न अलिकति पुरानो अनुभव के इत्यादि सबै थाहा छँदैछ के बोल्नु भनेर बोल्न मान्नु भएन उहाँ अलिक कमै बोल्ने मान्छे हो त्यस कारण अब देख्नु होला 100 दिनमा सही नै त नभनौँ 50 जति योजना शिलान्यास र उद्घाटन हुनेछ यहाँ त धेरै शिलान्यास र उद्घाटन भयो भने मान्छेले भात रुच्दो रहेनछ त्यस्तो छ भने त यसो चेकअप गर्नु हो क्लिनिकमा गएर के गोली खाँदा पनि हुन्छ नि त्यस्तो छ निन्द्रै लाग्दैन भने स्लिन ट्याबलेट पाउँछ यहाँ त धेरै शिलान्यास उद्घाटन भइसकेपछि ओ अडाइ चल्दो रहेछ के हुन आएको हुन आएको के हुँदैछ इत्यादिको विकास हुँदैछ समृद्धि हुँदैछ यसबाट खुसी हुनुपर्ने हो नि त यो छमछमी नाच्नु नसक्दा पनि खुसी त हुनु नि त्यस कारण अब म धेरै कुरा भन्ने उसमा छैन समयको चाप छ हाम्रो प्रमुख अतिथिजीको अर्को पनि कार्यक्रम छ पार्टी कार्यक्रम अगुवा कार्यकर्तालाई सम्बोधन र यसपछि 17 नम्बर वार्डमा पुल उद्घाटन छ म त्यो कार्यक्रममा समेत उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपस्थितिका लागि अनुरोध गर्दै यो छोटो सूचनाको बावजुद यहाँहरू यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई भव्यता प्रदान गरिदिनु भएकोमा सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिले अत्यन्तै व्यस्त समय र यो समयको चापभित्र अत्यन्तै व्यस्तताभित्र पनि इटहरीलाई अब माया गरेर अब हामी बिच उपस्थित भइदिनु भयो म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार